ठीक बाटो थियो हामी गाईघाट हुँदै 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 अहिले यो बोक्से भन्ने ठाउँ रहेछ यसलाई हामीले चाडमा बाँड्यो भने सबैलाई अलिअलि पुग्छ सबै हुन्छ टेस्ट हुन्छ राम्रो अहिले चाहिँ हामी चिया खानको लागि बाहिर निस्किँदैछौँ हाम्रो विनोद स्वामीले भेट्छौँ बिचमा त्यसपछि हामी अफिसमा चिया खाएर गाईघाटतिर भन्छौँ अब कहाँ पुग्छौँ खासै अहिले चाहिँ हामी लानबाट गाईघाट जाँदैछौँ यो चाहिँ लान बजार हो तपाईँले देखिरहनु भएको छ वरिपरि यहाँ हामी लगभग 5-6 जना सन्यासीहरू मिलेर जाँदैछौँ गुवासँग ट्राभल गरिरहेछौँ गाईघाट लाग्दैछ होइन यहाँबाट मेरो हिसाबले 33 किलोमिटर 33 कदमाबाट 27 हो होइन कदमाबाट यहाँ मेरो हिसाबले 6 किलोमिटर 33 किलोमिटरको यात्रापछि हामी चिया खान जाँदैछौँ चिया खान जाँदैछौँ चिया अनि त्यो सिसाको गिलासमा अनि बिचमा हामी के यो अहिले हामी गाईघाट हुँदै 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 अहिले यो बोक्से भन्ने ठाउँ रहेछ टोक्न त टोक्दैन होला यहाँको रुखहरूले है मान्छेहरूले त तर एकदम रमणीय ठाउँ छ हाम्रो ओल्ड दरबार भन्ने ठाउँमा आएको छौँ अब यहाँ चिया खाने निगुली हामी यहाँ छौँ अब यहाँ खाजा पनि खान्छौँ वासरुमको लागि चाहिँ लाइन रहेछ हो पुष्कर स्वामी पनि लाइनमा हुनुहुन्छ अनि त्यसपछि म लाइनमा छु अनि हामी वासरुम गएर अनि हामी आज केही खाना खान्छौँ अर्डर गर्छौँ रमाइलो ट्रिप भयो मलाई चाहिँ एकदम भावहरू चल्छ कहिलेकाहीँ गाडीमा हिँड्दाखेरि त्यस्तो भाव चाहिँ प्रकट भएन आज भएन यो भगवान्को एउटा सौभाग्य हो स्वामी चाहिँ लाग्नु अगाडि बाँकी छ बाँकी छ ल अब के हुन्छ खाजा के खान्छौँ हामीले तपाईँलाई अपडेट गरेर नै गर्छौँ हेर्दै गर्नुहोस् पहिले 5 वटा मगाउँ हेरौँ मिठो लाग्यो भने मिठो लाग्यो भने फेरि 5 वटा गरिदिनु अँ पहिले फ्रेन्च फ्राइड ल्याइहाल त फटाफट फ्रेन्च फ्राइड अँ पानी ल्याऊ पानी तिमी फास्ट बनाउँदो रहेछ एउटा अझै ल्याऊ नि त त्यसो भए है भाइ फ्रेन्च फ्राइड फास्ट रहेछ ल ल्याउँदै एउटा ग्लास बनाउने हेरेर त ठिकै लाग्छ
काठमाडौँमा खास गरेर भित्रपट्टि चाहिँ अक्सिजनै छैन, त्यो छेउको जुन पाहाडहरूले मात्रै दिइरहेछ, भित्र छ खोइ मा रुख बिरुवा छैन, माथिबाट हेऱ्यो भने त कङ्क्रिटको सहर देखिन्छ, कसरी बाँचेछन् मान्छे त्यो पो हाँसी लाग्छ, त्यो कसरी त्यो श्वास कहाँबाट आइरहेको होला अक्सिजन डर लाग्छ, त्यो वरिपरि त्यो पाहाडको अलिकति त्यसले उसलाई कभर गरिरहेको छ मात्रै हो त्यो। ल अहिले हामीले खाजा खाएर अब हामी फर्किँदैछौँ धानतिर, टन्न खायौँ मजा आयो, खाना के पुग्यो पुग्यो खाना के त्यस्तो खाएर एउटा निस्किन्छ अब आश्रम आश्रमतिर निस्किन्छ ल कस्तो लाग्यो होटल एकदम राम्रो तपाईँलाई भन्नु राम्रो राम्रो होटल रहेछ अहिले चाहिँ हामी आश्रम आइपुग्यौँ, वेटरको टाइम पनि भइसक्यो, अब आजको दिन एकदम रमाइलोसँग बित्यो, कति अब भ्लगमा कभरेज गर्ने पायो होइन कति पाएन, हामीले चाहिँ भरपूर इन्जोय गऱ्यौँ। गाईघाट मेरो फर्स्ट टाइम थियो है, अब गाडीमै भिजिट गरे पनि एकदम राम्रो एकदम सफा एकदम ग्रिनेरी, तराईको भाइब्स नै अर्कै हुन्छ, एकदम रमाइलोसँग आजको दिन एकदम राम्रोसँग बित्यो। हेर्दै गर्नुहोस् भोलि कस्तो हुन्छ के हुन्छ, हामी तराईमै छौँ। अब यो भिडियो तपाईँले हेरिरहनु भएको छ, अब कस्तो लाग्छ प्लिज लाइक गर्नु भने कमेन्ट सेक्सन, थ्याङ्क फर वाचिङ दिस भिडियो, हेर्दै गर्नुहोस्, सी यु इन द नेक्स्ट ब्लग।